मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोसिस संस्थाको उत्पादन कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। नमस्कार, म मिलन गहतराज। यहाँहरूलाई स्वागत छ कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। यो कार्यक्रम मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोसिस संस्थाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कान्तिपुर एफएमबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मनोसामाजिक सुस्वास्थ्यका बारेमा कुरा गर्छौँ। मनोसामाजिक सुस्वास्थ्यका बारेमा भएका गलत अवधारणा र मान्यताहरूलाई चिर्ने काम गर्छौँ। आजको कार्यक्रममा कोसिस मञ्च समावेश छैन। विज्ञ वार्तामा भने मनोसामाजिक सुस्वास्थ्यका लागि भनेर राज्यले गरेको कार्य र योजनाहरूका बारेमा विज्ञसँग कुरा गर्नेछौँ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति सहज रूपमा उपचारसम्म पुग्न सकिरहेका हुँदैनन्। एक त गाउँघरकाले थाहा पाउलान् कि भन्ने पिर, अर्को कहाँ गएर उपचार गराउने भन्ने पनि जानकारी नभएर धेरै जसो उपचारसम्म पुग्न सकिरहेका हुँदैनन्। अर्कोतिर मानसिक स्वास्थ्यका लागि भनेर गरिएका विभिन्न अध्ययनहरूले मानसिक स्वास्थ्य समस्याको सङ्ख्या बढिरहेको देखाएको छ। एक त यसरी दिनानुदिन मानसिक स्वास्थ्य समस्या हुन सक्ने जोखिम बढ्नु, अर्कोतिर उपचारसम्म नपुग्नुले अवस्था भयावह हुन सक्छ। त्यसैले मानसिक स्वास्थ्यको क्षेत्रमा हाम्रो देशमा चाहिँ अभिभावकत्वको जिम्मेवारी राज्यले कसरी निर्वाह गरिरहेको छ, नीति तथा योजना कस्तो छ र कसरी कार्यान्वयन गरिरहेको छ भनेर मैले नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखाका प्रमुख डाक्टर फणीन्द्र प्रसाद बरालसँग कुरा गरेको थिएँ। सुनौँ है त उहाँसँगको कुराकानी। यहाँलाई स्वागत छ सर। हजुर, धन्यवाद। डाक्टर साहब, अब मैले कुरालाई चाहिँ कहाँबाट सुरुवात गर्न चाहेँ भने नि, अब मानसिक स्वास्थ्यमा राज्यको उपस्थिति कस्तो छ भनेर म अलिकति बुझ्न चाहन्छु। सुरुमा चाहिँ हाम्रो देशमा यो मानसिक स्वास्थ्यको अवस्था चाहिँ यहाँ मानसिक स्वास्थ्य शाखा प्रमुख भएको हैसियतले कसरी निहालिरहनु भएको छ? यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। यसमा म के भन्न चाहन्छु भनेदेखि अहिले नेपालको कुनै पनि अस्पतालहरूमा होइन आउने जम्मी बिरामीको कुरा गर्नुभयो भने 100जना बिरामी आयो भने 20देखि 25जना बिरामी चाहिँ कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या लिएर आएका हुन्छन् है। अब मैले सरस्वती भन्दाखेरि अहिले ओपिडी मर्बिडिटीको कुरा गर्दाखेरि झन्डै 20देखि 25% चाहिँ छ आम आउने बिरामीहरूको तुलनामा भनेर मैले भन्न सक्छु। यो चाहिँ यथार्थ उसले भन्दा पनि यो एउटा प्रोजेक्सन हो होइन, प्रोजेक्सन हो एउटा त्यो छ। अर्को भनेको चाहिँ अहिले हालसालै मात्रै पनि यो चाहिँ एनएचआरसी होइन, नेसनल हेल्थ रिसर्च काउन्सिलले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ सर्वेक्षण गरेको छ है। त्यसमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धीको चाहिँ केही डाटाहरू उसले चाहिँ हामीलाई उपलब्ध गराएको छ। त्यसले पनि सरसर्ती पपुलेसनमा अराउन्ड 10% पपुलेसनलाई कुनै न कुनै प्रकारको मानसिक समस्या उसको लाइफ टाइममा छ देखिँदो रहेछ भन्ने कुराको आफ्नो ओभरअल डाटा उसले प्रस्तुत गरेको छ होइन। यहाँलाई मैले दुईवटा कुरा, ओभरअल आम भनौँ न जनतामा अराउन्ड झन्डै 10%लाई कुनै न कुनै प्रकारको मानसिक समस्या उसले आफ्नो लाइफ टाइममा चाहिँ सो गर्छ होइन भने ओपिडीमा आएका बिरामीहरूको झन्डै 1/4 होइन, प्रत्येक 4जनामा 1जनालाई कुनै न कुनै प्रकारको मानसिक समस्या छ। यहाँले अहिले भर्खरै भन्नुभयो कि हाम्रो देशको अवस्था चाहिँ कम्तीमा 4जना मध्ये 1जनालाई मानसिक स्वास्थ्य समस्या भएको हुनसक्छ भनेर अहिले यहाँ आफैले भन्नुभयो। त्यो भनेको लगभग हाम्रो देशको कुल जनसङ्ख्याको लगभग 75देखि 80 लाख मानसिक स्वास्थ्य समस्या छ भनेर बुझिन्छ होइन त। यो त भयो अलिकति पुरानो अवस्था। यो अहिलेको अवस्थामा चाहिँ मैले भन्न खोजेको चाहिँ यो कोभिड पछाडिको अवस्थामा चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ अझ बढ्न सक्छ भनेर विभिन्न अध्ययनहरूले पनि भनेको छ होइन। त्यसो भए अब यो पुरानो अवस्था र यो नयाँ अवस्था भन्नाले यो कोभिड पछाडिको
यो मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ राज्यले चाहिँ के गर्दैछ त डाक्टर साहब? अब यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। मैले राज्यले के गरेको छ भन्ने प्रश्नमा आउनुभन्दा थोरै अगाडि अलिकति यो मानसिक स्वास्थ्य सम्बन्धीको अघि मैले मर्बिडिटीको कुरा जोडेँ, अलिकति त्यसको सेभिरिटीमा चाहिँ यसको अल्टिमेट मोर्टालिटीको कुरा गर्छु मैले थोरै पहिला, त्यो जोडेर मात्रै यहाँको म प्रश्नमा आउँछु। अब र अनि अर्को चाहिँ आम अरू बेलामा र कोभिडमा के छ त भन्ने कुरा पनि मैले यहाँनिर तपाईँलाई 2-4 शब्द मैले राख्ने विचार गरेँ। के भन्दाखेरि अहिले कुनै पनि मानसिक समस्या भएको मान्छेहरूको अल्टिमेट फेट र हामीलाई सबभन्दा ठुलो फियर भनेको सुसाइड, आत्महत्या हो है। हाम्रो डाटाले के भन्छ भन्नुहुन्छ भने एक दिनमा 16 जनाले चाहिँ आत्महत्या वरण गरिरहनु भएको छ नेपालको कन्टेक्स्टमा। त्यो भनेको मतलब 75-76 को तपाईँले पुलिस अफिसले उपलब्ध गराएको डाटामा हेर्नुभयो भने 5500 को हाराहारीमा 1 वर्षमा उहाँले मृत्यु भएको भन्ने कुरा हामीलाई डाटा दिनुभएको छ है। गएको आर्थिक वर्षमा भन्नुभयो, अघिल्लो आर्थिक वर्षमा 75-76 कोमा। अनि 76-77 को इन्डसम्ममा आइरहँदाखेरि 76-77 को इन्ड आउँदाखेरि हामीले चाहिँ अलिकति बढेको पायौँ। हुन त यसमा कोभिड पनि अलिकति मिसिया छ होइन, र बढेको झन्डै 6200 को सङ्ख्यामा 1 वर्षमा आत्महत्या गरेको डाटा हामीसँग प्राप्त भएको छ है। त्यसो भन्ने बित्तिकै यसलाई सरदरमा निकाल्नुहुन्छ भने दिनमा 17 जनाले आत्महत्या गर्छन् है। त्यसमा अलिकति केही कन्ट्रिब्युसन कोभिडको पनि होला र अन्तर्राष्ट्रिय रूपमै हेर्ने भने पनि तपाईलाई चाहिँ यस कोभिड होइन अनि भूकम्प जस्ता कुनै पनि डिजास्टर अथवा कुनै पनि इपिडेमिक्स कुनै पनि अनयुजुअल जुन अकरेन्स भएको कन्डिसनमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धीको समस्या चाहिँ 2 to 3 टाइम्सले बढ्छ भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रुभन एउटा चाहिँ आकलन छ है। अब त्यसले गर्दाखेरि पनि अब त्यसबाट हाम्रो नेपाल अछुत रह्यो भन्न त मैले सक्दिनँ होइन, त्यही भएर पनि हामीले यो डाटाले पनि त्यही भन्छ फेरि। र अब यसको अब थोरै मैले यहाँलाई के भनौँ भने मैले अघि नै पनि भने विगत 3 वर्षदेखि अहिले हामीसँग मानसिक स्वास्थ्य छुट्टै शाखा छ यहाँ। त्यो चाहिँ अब यो शाखाको डेभलपमेन्ट पनि वास्तवमा यो पछिल्ला दिनहरूमा राज्यले होइन यो साँच्चीको भन्यो भने 3 वर्षभन्दा अगाडि त मानसिक स्वास्थ्य हेर्ने कुनै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा निकाय नै थिएन। यो मानसिक स्वास्थ्यलाई यो एउटा पब्लिक हेल्थ प्रब्लम हो भनेर त्यसलाई आइडेन्टिफाई गरिकन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले छुट्टै प्रोग्रामेटिक हिसाब किताबले आफ्ना चाहिँ कार्यक्रमहरू अगाडि बढाएकै थिएन। तर हामीले मल्टी सेक्टर एक्सन प्लान अन एनसिडी भनेर 2014-20 मा मानसिक स्वास्थ्यको कम्पोनेन्टलाई पनि त्यहाँ इन्भिजन गरिकन अब मानसिक स्वास्थ्य प्रायोरिटीमा पर्नुपर्छ है। भोलिको दिनमा फोकस गर्नुपर्ने विषयवस्तु भनेको मानसिक स्वास्थ्य हो र नसर्ने रोग हो भनेर त्यो पहिचान गरिकन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पनि यो जुन फ्याक्टलाई होइन आफूले आत्मसात गरिकन अहिले हामीले शाखाको रूपमा काम गर्न थालेका छौँ र यो शाखाले विभिन्न एक्टिभिटिजहरू नसर्ने रोग र मानसिक स्वास्थ्यको क्षेत्रमा विभिन्न एक्टिभिटिजहरूलाई अगाडि बढाएको छ। तर पनि नि डाक्टर साहब, अब जस्तो यहाँ आफैले अहिले कुराकानीको क्रममा के भन्नुभयो भने अवस्था त विकराल छ। राज्यले बनाएको नीतिको कुरा गर्ने हो भने त विक्रम सम्वत 2053 सालमा राष्ट्रिय मानसिक स्वास्थ्य नीति बन्दाखेरि त्यो नीतिले के भनेको छ भने छुट्टै महाशाखा बनाएर यो मानसिक स्वास्थ्यको बारेमा काम गर्नेछ भनेर त्यो नीतिले भनेको छ। जबकि यो मानसिक स्वास्थ्यको अवस्था चाहिँ विकराल अवस्था हुँदै यसरी शाखा बनाएर काम गरिरहँदाखेरि चाहिँ कसरी प्रभावकारी रूपमा चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्न सकिएला डाक्टर साहब? एकदमै राम्रो कुरा उठाइदिनु भएको छ होइन। हुन त हामीले विभिन्न फोरमहरूमा अहिले राख्दै गरेको विषयवस्तु नै यही हो है। अहिले नसर्ने रोग र मानसिक स्वास्थ्यको एउटा शाखा मात्रै छ। यो शाखाले मात्रै यो सबै बर्डनलाई र यसलाई डिल गर्न सक्दैन अब हो। यद्यपि म त्यसको लिड गर्ने म आफै के भन्छु भने अब यसले यो डिजिज बर्डनले अहिले यो चाहिँ यसको मोर्टालिटी प्याटर्नले अब यसले चाहिँ छुट्टै एउटा महाशाखा अथवा केन्द्र चाहिँ डिमान्ड गर्छ र भोलि बन्दै गरेको सिडिसीमा है सेन्टर फर डिजिज कन्ट्रोल भनेर अहिले चाहिँ यो आर्थिक वर्षको राष्ट्रपतिद्वारा नै यो कार्यक्रम गर्ने भनेर उहाँले जुन नीति कार्यक्रममा आएको विषयवस्तु भनेको एउटा चाहिँ सेन्टर फर डिजिज कन्ट्रोल सिडिसी पनि हो र त्यसमा चाहिँ एउटा महाशाखा कम्तीमा रहने गरी चाहिँ हामीले हाम्रो एक्टिभिटिजहरूलाई स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा एडभोकेसी गरेका छौँ र यो विषयवस्तुलाई इभन तत्कालीन स्वास्थ्य मन्त्रीले, स्वास्थ्य सचिवले, स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञले
प्लानिङ सेक्सनमा रहने चाहिँ महाशाखा प्रमुखले चाहिँ ग्रहण पनि गर्नुभएको छ, इन्टर्नलाइज पनि गर्नुभएको छ र अब बन्ने सिडिसीमा चाहिँ हामी महाशाखा बनाउँछौँ भन्ने कुराको कमिटमेन्ट विभिन्न सञ्चार माध्यमबाट पनि आम पब्लिकलाई जानकारी पनि गराइसक्नु भएकोले हुनाले हामी होपफुल छौँ अब बन्ने जुन त्यो चाहिँ सिडिसीमा मानसिक स्वास्थ्य र नसर्ने रोगको चाहिँ महाशाखा बन्छ। तर पनि डाक्टर साहब यो आश्वस्त हुने आधार चाहिँ के त? किनभने अहिलेसम्मको परिपाटी चाहिँ के छ भन्दाखेरि ल है अब हामी मानसिक स्वास्थ्यको क्षेत्रमा प्रभावकारी रूपमा काम गर्छौँ भनेर भनिन्छ, तर काम भने गरिँदैन। जस्तो कि यहाँलाई उदाहरणै म दिएर भन्न चाहन्छु, 2053 सालमा राष्ट्रिय मानसिक स्वास्थ्य नीति बन्यो तर प्रभावकारी रूपमा कार्यान्वयन भएन। 2054मा चाहिँ अति आवश्यकीय स्वास्थ्य सेवामा मानसिक स्वास्थ्य समावेश गरिनेछ भनेर भनियो, अहिलेसम्म त्यो भएको हामी पाउन सक्दैनौँ व्यवहारमा, होइन? त्यसै गरी यो सन् 2014देखि 20मा मानसिक स्वास्थ्यको बहुपक्षीय कार्ययोजना बनाइयो, त्यसमा चाहिँ फङ्सनल मेन्टल हेल्थ युनिट बनाइनेछ भनेर भनियो, तर अहिलेसम्म बनिएको छैन। भनिसकेपछि अब तपाईँले यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि महाशाखा चाहिँ छिट्टै बनाइनेछ भनेर त भन्नुभयो, तर आश्वस्त हुने आधार चाहिँ के हो त डाक्टर साहब? अब यहाँले वास्तव एकदमै राम्रो विषय उठान गरिदिनु भएको छ। म यहाँलाई के जानकारी गराउँ भनेदेखि यहाँले ठ्याक्कै भन्नुभएको छ, हाम्रो मल्टिसेक्टरल एक्सन प्लान 2014-20ले इन्भिजन चाहिँ गरेको विषयवस्तु भनेको मानसिक स्वास्थ्य र नसर्ने रोग सम्बन्धीको चाहिँ छुट्टै शाखा इन्भिजन गरेका छ। त्यही 2014मा इन्भिजन गरेको डकुमेन्ट जुन 14-20को डकुमेन्टको इन्भिजन अनुसारै अहिले म एज अ शाखा प्रमुख यहाँ कार्यरत छु। भनेपछि यो कार्यान्वयन भएन भन्न हजुरले सक्नुहुन्न, किनभने त्यसमा इन्भिजन थियो एउटा छुट्टै शाखा बन्नुपर्छ भनेर त्यो शाखाको शाखा प्रमुखको रूपमा मैले अहिले काम गरिरहेको छु भनेर मैले यसलाई जानकारी गराएँ। नम्बर 1, अब यो चाहिँ 2020 त सक्यो, 2021 लागिसक्यो हेर्नुहोस्। अब अहिले हामीले चाहिँ मल्टिसेक्टर एक्सन प्लान अन एनसिडी नै भनेर 2021-2025 हाम्रो अलमोस्ट फाइनल ड्राफ्ट तयार भएको छ। यहाँलाई म जानकारी गराउँ, यो ड्राफ्टमा नै हामीले अहिले चाहिँ हिजो शाखाको रूपमा भनेको थियो, यो ड्राफ्टमा हामीले महाशाखाको रूपमा अथवा कुनै पनि एउटा सेन्टरको रूपमा चाहिँ एनसिडी मेन्टल हेल्थलाई अगाडि लानुपर्छ भन्ने कुरा इन्भिजन गरेका छौँ। यो पिरियडभरि बन्छ। साँच्चै बन्छ त? बन्नपर्छ। यो चाहिँ अब होइन, हजुर जुन पोजिसनमा हुनुहुन्छ म पनि त्यही पोजिसनमा छु। म अहिले एउटा शाखाको लिड गरेँ भनेदेखि भोलि म होस् अथवा अरू कोही उपयुक्त व्यक्ति होस्, त्यसले केही फरक पार्नेवाला छैन। तर अबको नेक्स्ट 4 इयर्सभित्र भन्छ, यो 4 इयर्स पनि भन्न मैले यहाँलाई अघि नै भने सिडिसी यो वर्षको इन्डसम्ममा आउनुपर्छ। यो सिडिसी आउने बित्तिकै यो आउँछ, होइन? अब यदि यहाँले भने जस्तै म्यानेज भएसम्म एनसिडी र मेन्टल हेल्थ भनेको दुईवटा नसर्ने रोगको कम्पोनेन्टको दुईवटा ठुल्टा व्हिलहरू हुन् ती, है? यी आफ्नै महाशाखा चाहिने हुन चाहिँ त्यसले डिमान्ड गर्छन्। तर मैले यहाँलाई कति भन्न सक्छु अहिले भनेदेखि मानसिक स्वास्थ्यको छुट्टै महाशाखा, नसर्ने रोगको छुट्टै महाशाखा भनेर दुईवटा बन्यो, सुनमा सुगन्ध भयो। तर एटलिस्ट त्यति भएन भने पनि यो दुईटैलाई अहिले डिल गर्ने जसरी शाखा छ त्यो महाशाखा चाहिँ बन्छ। सबै स्टेक होल्डर्सहरूले, विशेष गरेर इभन मन्त्रीज्यूदेखि लिएर स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यूदेखि लिएर होइन मन्त्रालयमा रहनुभएका कन्सर्न मान्छेहरू, होइन प्रमुख विशेषज्ञ नै साइकाट्रिस्ट हुनुहुन्छ अहिले, है? अनि पोलिसी प्लानिङमा बस्नुभएको प्लानिङ चिफ, होइन, उहाँले चाहिँ सार्वजनिक चाहिँ मिडियामै मजाले यो पक्का बन्छ भनेर भनिसकेको अवस्थामा म पनि त्यो भनाइमा म आफू आश्वस्त छु, बन्छ भन्ने कुरामा निर्धक्क पनि छु। भनेपछि यो वर्षको अन्त्यसम्ममा सिडिसी सेन्टर फर डिजिज कन्ट्रोल बन्छ र त्यसमा चाहिँ छुट्टै महाशाखा बन्छ भनेर यहाँले भन्नुभयो, होइन त? हुनुपर्छ। अब हुन्छ, अहिलेसम्मको लक्षण पनि हामीले त्यही उन्मुख दिएका छौँ। सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो नीति तथा कार्यक्रममा, होइन, अब 2077-78 को चाहिँ बजेट प्रस्तुत गर्ने क्रममा गरेको विषयवस्तु भएको हुनाले यो आर्थिक वर्षको अन्त्य भनेको असार मसान्तभित्रमा यो बनिसक्छ, इन्डोर्स भइसक्छ। असार मसान्तभित्रमा इन्डोर्स हुन्छ। ल त्यसो भए फेरि हामी साउन्डमा कुरा गरौँला, होइन डाक्टर साहब? अब हामी एकैछिन कुरा गरौँ न। अब यहाँहरूले गएको मङ्सिर 14 गते एउटा नीति सार्वजनिक गर्नुभएको छ, राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्य योजना 2077 भनेर, होइन? र यो नीतिमा चाहिँ एकदमै राम्रो कुराहरू यहाँहरूले समेट्नु भएको रहेछ। त्यसको लागि सबैभन्दा सुरुमा त बधाई दिन चाहन्छु कि त्यो नीतिले चाहिँ एकदमै तल्लो तहसम्म चाहिँ मानसिक स्वास्थ्यलाई पुर्याउने भनेर त्यो नीतिमा समावेश भएको रहेछ, होइन? चाहे त्यो पाठ्यक्रम निर्माण गर्नेदेखि लिएर स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर स्थानीय निकायलाई परिचालन गर्नेसम्मका धेरै कुराहरू समेट्नु भएको रहेछ त्यो नीतिमा।
अब नीति त बन्यो, त्यो नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि अब अहिले तपाईँ नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुखको रूपमा हुनुहुन्छ। तपाईँ यो मानसिक स्वास्थ्य शाखाको प्रमुख भएको हैसियतले त्यो नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन होस् है भन्नको लागि के गरिरहनु भएको छ? अहिले मलाई यहाँलाई मैले कति जानकारी गराउँ भने विगतका वर्षहरूमा मानसिक स्वास्थ्य तथा नसर्ने रोग सम्बन्धीको जुन अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यसलाई पब्लिक हेल्थ प्रब्लम हो भनेर प्रोग्रामेटिक हिसाब किताबमा जे जति बजेटहरू चाहिँ प्रस्ताव गर्थ्यो र इन्भिजन गर्थ्यो र चाहिँ जुन अलोकेट गर्थ्यो त्यो चाहिँ यो वर्ष 10-12 करोड भएको बजेटलाई मेरो आफ्नो शाखाको हैसियतले भोलि त्यसलाई चाहिँ लिड गर्न सक्ने गरी, हुन त यो अझ मैले आफूले म्याक्सिमम कति इफोर्ट लगाएर कतिसम्म बजेट कन्जम्सन गराउन सक्नेलाई फेसिलिटेट गर्न सक्छु भन्ने हिसाब किताब गर्न 4 फोल्ड इन्क्रिज गरिकन प्रस्ताव गरेको छु। अहिले सङ्घको चाहिँ हाम्रो चाहिँ एडब्ल्युपीमा प्रविष्ट गर्ने काम भइसक्यो। त्यसमा मैले अहिले चाहिँ 10 करोडको बजेटलाई 47 करोडको बजेट प्रस्ताव गरेको छु। त्यसमा 3 तहमा, एउटा चाहिँ स्थानीय तहमा हैन लोकल लेभलले के एक्टिभिटिजहरू गर्ने र कसरी चाहिँ सेवा पुर्याउने, अर्को प्रोभिन्सियल लेभलमा के एक्टिभिटिजहरू र कसरी सेवा पुर्याउने, र सङ्घीय लेभलमा के गर्ने कसरी गर्ने गरेर अहिले गत आर्थिक वर्षसम्ममा 10 देखि 15 करोड 10 देखि 20 करोडको हाराहारीमा भएको बजेट चाहिँ अब झन्डै 50 करोडको हाराहारीमा चाहिँ मैले नेक्स्ट इयरलाई मात्रै प्रस्ताव गरेको छु। अब यो मैले प्रस्ताव गरेको हुँ, मेरो रेस्पोन्सिबिलिटी हो त्यो। हेर्नुहोस् है, यो प्रस्ताव के आधारमा गरेको छु? अघि यहाँले भने जस्तै राष्ट्रिय मानसिक स्वास्थ्य रणनीतिले जे पोइन्टहरू चाहिँ इङ्कित गरेका छन् तिनै पोइन्ट अनुसारको एक्टिभिटिज गर्नलाई चाहिँ यो बजेट मैले प्रस्ताव गरेको छु र सम्भवतः स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यसलाई एकदमै यो विषयलाई गम्भीरताका साथ लिएर कुनै पनि बजेट शीर्षकलाई नकाटिकन अर्थ मन्त्रालयमा प्रोसिड हुनेछ र अर्थले पनि यो गम्भीरतालाई, इभन म त यहाँलाई के पनि भन्न चाहन्छु भने यही बिचमा करिब यो कोभिडकै बिचमा चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले हामी यो मानसिक स्वास्थ्य सम्बन्धीका सरकारवालाहरूलाई आफ्नै चाहिँ अफिस बालुवाटारमा बोलाएर एउटा चाहिँ छलफल कार्यक्रम राख्नुभएको थियो। सौभाग्यवश म पनि त्यो कार्यक्रमको एउटा चाहिँ पार्टिसिपेन्ट भएको हैसियतले यहाँलाई के भन्छु भने उहाँको कन्सर्न चाहिँ होइन है, अब भोलिका दिनमा मानसिक स्वास्थ्यलाई फोकस गर्नुपर्छ, मानसिक स्वास्थ्यबाट चाहिँ जुन ग्रसित भन्नुभएको आम जनतामा यसको सेवा पुग्नुपर्छ भन्ने उहाँको ध्यान छ। त्यसै कारणले गर्दा पनि अब यो विषयवस्तु जुन रूपमा हामीले उठान गरिएका छ त्यसलाई अर्थ मन्त्रालयले चाहिँ अब यो विषयलाई चाहिँ चाहिँदैन अथवा यो गर्नु हुँदैन भनेर चाहिँ बजेट काट्ने काम, अब जे भए पनि हामीसँग बजेटको चाहिँ लिमिटेसन छ भनेर जुन अब कहिलेकाहीँ धेरै हेडिङहरू काट्ने भएका छन् अगाडि पनि होइन, र यो वर्षदेखि त्यसो हुने छैन भन्ने हामी आशा गर्छौँ। त्यो एकदमै खुसीको कुरा हो। हुन त अब त्यो पर्याप्त नहोला, तर पनि अब विगतको तुलनामा चाहिँ अझ यसरी बढेर आउनु भनेको त एकदमै सुखद पक्ष हो। अब बजेट भाषण पनि आउन लागेको छ, आशा गरौँ पुरा हुन्छ भन्नेमा। र अब चाहिँ म अलिकति यो मानसिक स्वास्थ्यको उपचारको बारेमा कुरा गर्न चाहेँ डाक्टर साहब। अहिलेसम्म हाम्रो देशमा चाहिँ मानसिक स्वास्थ्यको उपचार मानसिक अस्पताल लगनखेलमा मात्रै केन्द्रित छ। अब हुन त जिल्ला अस्पताल अथवा अञ्चल अस्पतालहरूमा चाहिँ मानसिक स्वास्थ्यको उपचार हुन्छ भनेर भनिए तापनि त्यहाँ दरबन्दी पुरा छैन होइन। अब कहिलेसम्म चाहिँ यो मानसिक अस्पताल लगनखेलमा मात्रै केन्द्रित हुने डाक्टर साहब? त्यो विकट त्यो दूरदराजमा भएको व्यक्तिहरूले मानसिक स्वास्थ्यको उपचार गर्नको लागि काठमाडौँ धाइरहनु पर्ने हो? 50 बेडको मानसिक अस्पताल छ लगनखेलमा सेन्टरमा। अनि हामीले अहिले विभिन्न प्रोभिन्स लेभलमा होइन, अहिले हामीले साबिकको अञ्चल अस्पताल लेभलसम्ममा होइन अब साइकाट्रिस्टको दरबन्दी राखिकन यदि अभाइलेबल भएसम्म चाहिँ इभन इनपेसेन्ट र ओपिडी दुइटै सञ्चालन गर्न सक्ने गरीको चाहिँ इन्भिजन भएको पनि छ। तर अहिलेकै आजकै मितिमा भन्ने भने अहिले सबै चाहिँ साबिकको अञ्चल अस्पताल अथवा प्रादेशिक अस्पताल लेभलसम्ममा साइकाट्रिस्टको दरबन्दी फुलफिल्ड अवस्थामा छैन। दरबन्दी त होला तर फुलफिल्ड छैन। अहिले चाहिँ केही साइकाट्रिस्टहरू कार्यरत हुनुहुन्छ। अहिले एटलिस्ट सबै चाहिँ पब्लिक सेक्टर अथवा सरकारी अस्पतालमै त म भन्दिनँ, तर अरू सेक्टर सुधारलाई गरेर अहिले 7 प्रोभिन्समा कम्तीमा पनि 2-4 जना साइकाट्रिस्ट उपलब्ध भन्ने चाहिँ हुनुहुन्छ। तर पब्लिक सेक्टरको डाटा भन्ने भनेदेखि त अहिले पब्लिक सेक्टरमा जम्मी 10 देखि 11 जनाले मात्रै हाम्रो चाहिँ सरकारी सेवामा साइकाट्रिस्टको रूपमा काम गरिरहनु भएको छ। त्यसमा पनि
करिब 5-6 जना डाक्टर त काठमाडौँ मात्रै हुनुहुन्छ। यहाँले यसो भनिरहँदाखेरि मलाई एउटा डाटा मैले यहाँ हेर्न पाएको थिएँ। अहिले हाम्रो देशको अवस्थामा चाहिँ 147 जना मनोचिकित्सक हुनुहुँदो रहेछ, 30 जना चिकित्सा मनोविद हुनुहुँदो रहेछ, 75 जना साइकियाट्रिक नर्स हुनुहुँदो रहेछ, 150 जना मनोविद हुनुहुन्छ होइन। अनि त्यसै गरी 700 जना चाहिँ तालिम प्राप्त मनोपरामर्शकर्ता हुनुहुँदो रहेछ। जनशक्ति यति छ, यो पर्याप्त छ त अहिले हाम्रो देशको अवस्थामा? सरले भने जस्तै एकदमै पर्याप्त छैन, एकदमै पुग्दैन होइन। यसले हाम्रो 10% पनि कभर हुँदैन। त्यसै कारणले गर्दा अहिले राज्यले एउटा छुट्टै नीति लिएको छ। अहिले हाम्रो प्रोग्रामेटिकली चाहिँ नीति के छ भन्नुहुन्छ भने हामीसँग के छ त, हामीसँग सबभन्दा तल्लो हेल्थ पोस्ट छ, त्यहाँभन्दा माथितिर प्राथमिक स्वास्थ्य केन्द्र छ संरचनाको कुरा गर्दा, त्यहाँबाट माथितिर जिल्ला अस्पताल छ, त्यहाँबाट सेकेन्डरी ए सेकेन्डरी बी होइन, अब टर्सरी अथवा सङ्घीय अस्पताल प्रादेशिक अस्पताल छ होइन। भनेपछि अहिले हामीले के इन्भिजन गरिरहेका छौँ भन्दाखेरि हामीसँग भएका स्वास्थ्यकर्मीहरूलाई होइन उपयुक्त मानसिक स्वास्थ्यको चाहिँ तालिमको मोड्युलहरू मार्फत, त्यो तालिमको मोड्युलहरू छन् हामीसँग अहिले एक्जिस्टिङ कति कम्तीमा पनि 5-6वटा मोड्युल छन्। त्यसमा हामीले एउटा मनोसामाजिक समस्याहरूको काउन्सिलिङको मोड्युल छ जुन हामी प्राइमेरीली नर्सिङ स्टाफहरूको लागि दिन्छौँ। अर्को प्रिस्क्राइबरको चाहिँ मोड्युल छ, मोड्युल 2 भनेर होइन। र त्यो मोड्युल चाहिँ हामी हेल्थ एसिस्टेन्ट र मेडिकल अफिसरलाई दिन्छौँ। र 3मा भनेको बच्चाको मानसिक स्वास्थ्यको कुरा छ, 4 भनेको महिला स्वास्थ्य स्वयंसेविकाको छ, 5 भनेको अहिलेको हेल्थ म्यानेजरहरूलाई थिङ्क गरेर बनाइएको छ भने 6औँ भनेको चाहिँ काउन्सिलिङको मोड्युल छ होइन। त्यो चाहिँ 6 महिनाको काउन्सिलिङको छ भनेपछि हामीसँग चाहिँ अहिले यी मोड्युलहरूको डेभलपमेन्ट गर्ने, यसलाई चाहिँ भनौँ न हाम्रा स्वास्थ्य कर्मीहरू मार्फतबाट चाहिँ आम जनतामा पुर्याउने काम सुरु भएको छ, डेफिनेटली हो। उहाँहरूको माध्यमबाट आम जनतामा अलि अर्ली पुग्ने हाम्रो थट राखिकन हामीले प्रोग्रामेटिकल्ली होइन प्रोग्राममा उहाँहरूको तालिम, त्यो चाहिँ तालिमले इन्भिजन गरेको दबाई र काउन्सिलिङको सर्भिस सहित चाहिँ अहिले उपलब्ध गराइरहेको हामीले सुरु गरेका छौँ। अब सुरु नै भइसक्यो। यो सुरु गरेको पनि 2 वर्षभन्दा बढ्ता भइसक्यो। जबदेखि म यो शाखा प्रमुख भएर आएँ तबदेखि नै यो प्रोग्राम हामीले सुरु गरिरहेका छौँ। र आजको मितिसम्म भन्नुपर्दाखेरि 22वटा जिल्लामा हामीले यसको पहुँच पुर्याएका छौँ। म यसलाई 100% त भन्दिनँ, स्टिल हामी अहिले थोरै केही भनौँ न अहिले साँच्चैकै भन्नुपर्दा 10 देखि 20% हाराहारीमा हामी पहुँच पुर्याउँदैछौँ होला। हामीले पुर्याउनु पर्ने पहुँच भनेको 100% हो। तर अहिले हामी 10 देखि 20मा होला र आगामी वर्षमा यसलाई बढाउँदै गरेर चाहिँ 40-50 हुँदै 60 हुँदै हामी चाहिँ अबको नेक्स्ट 3 इयर्समा यो पहुँचलाई हामी 77 जिल्लामा पुर्याउने र हाम्रा चाहिँ जसले यो सेवा प्रदान गर्नुहुन्छ उहाँहरू सबैलाई मानसिक स्वास्थ्यको तालिम दिने। मेडिकल कलेजहरू पनि झन्डै देशमा 22वटा मेडिकल कलेज छन्। ती सबै मेडिकल कलेजमा साइकियाट्रिस्टदेखि लिएर क्लिनिकल साइकोलोजिस्टहरूको सेवालाई पनि सुरु गर्ने बिस्तारै। अर्को हाम्रो चाहिँ सेकेन्डरी र टर्सरी लेभल अफ हस्पिटलमा चाहिँ साइकियाट्रिस्टको दरबन्दी, क्लिनिकल साइकोलोजिस्ट अहिलेसम्म दरबन्दी छैन यता पब्लिक सेक्टरमा। साइकियाट्रिस्टको छ, उहाँहरूको साइकियाट्रिस्टको दरबन्दी बनाउने, क्लिनिकल साइकोलोजिस्टको पनि दरबन्दी थप्ने र इभन काउन्सिलिङ गर्ने काउन्सिलरको पनि दरबन्दी हरेक पालिकामा एउटा पालिकामा 1 जना चाहिँ हुनुपर्छ है भनेर 753कै इन्भिजन गरेर इमिडिएट इम्प्लिमेन्टेसन अगाडि लाने। मानसिक स्वास्थ्यको उपचार भन्ने बित्तिकै अस्पताल औषधि मात्रै त नहोला नि त होइन र? किनभने त्यो सँगसँगै अर्को के छ भन्दाखेरि जुन यो मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै हाम्रो समाजमा रहेको गलत अवधारणा, अन्धविश्वास, कुरीति होइन, राज्यले यो जनचेतना जगाउनका लागि भनेर प्रभावकारी रूपमा काम नगरेको हो। किनभने म आफै पनि सञ्चार क्षेत्रमा काम गरिरहेको मान्छे। मैले आजसम्म सरकारले उत्पादन गरेको न कुनै रेडियो कार्यक्रम सुनेको छु, न टिभी कार्यक्रम सुनेको छु, न सन्देशमूलक सूचनाहरू सुनेको छु। यस्तो यो जनचेतनामूलक कार्यक्रम गर्नु पनि त राज्यको काम होला नि होइन? यो विषयमा चाहिँ सरकारले काम गर्ने कि नगर्ने? होइन, एकदमै राम्रो कुरा यहाँले उठाउनु भयो। यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै 2टा कम्पोनेन्ट, एउटा त रियल अलिकति सिभियर समस्या भएका मानिसहरूको लागि उपचार गर्नलाई औषधि गर्नलाई चाहिँ डाक्टर होइन, यो सबै क्लिनिकल एस्पेक्टको कुराहरू चाहियो एउटा पाटो, त्यो चाहिँ मोडरेट टु सिभियर भन्छौँ हामी है। अर्को कम्पोनेन्ट भनेको माइल्ड टु मोडरेट भन्छौँ, जसलाई सामान्य समस्या छ उहाँहरूलाई सिम्पल एउटा काउन्सिलिङ, एउटा जनचेतना होइन यो कुराहरूले पनि अब त्यो मोडरेट टु सिभियरमा जानबाट प्रिभेन्ट पनि गर्छ र उहाँहरूलाई केही इन्टरभेन्सन गर्न सक्यो भनेदेखि हामीले चाहिँ यसको बर्डनलाई कम गर्न सक्छौँ है। अब अहिले हामीले चाहिँ अघि नै मैले भने यो हाम्रो शाखाले होइन
यो दुईटै क्षेत्रमा काम गर्न खोजिरहेको छ र गरिरहेको पनि छ है। होला हाम्रो अहिले स्केल स्टिल कम छ, अपुग छ, राज्यले हामीलाई अझै अपेक्षितै रूपमा चाहिँ अगाडि भनौँ न गरिरहेको छ, अपेक्षित गरिरहेको छ। किन भन्दाखेरि हामीले सोचेअनुसारको चाहिँ अझै पनि प्रोग्राममा चाहिँ भनौँ न उनीहरूको बजेटरी एउटा, अर्को चाहिँ अघि नै मैले भनेदेखि अब इभन यो मनोविमर्शकर्ताको त दरबन्दी नै छैन पब्लिक सेक्टरमा होइन, अनि काउन्सिलरको पनि दरबन्दी नै छैन अहिलेसम्म। भनेपछि त अब हुने ओएनएमहरूमा ती दरबन्दीहरू राख्नुपर्ने स्वास्थ्य मन्त्रालयलाई बाध्यता छ। अब यसको लागि चाहिँ वास्तवमा हाम्रो ठाउँबाट त हामीले त्यो लबिङ गर्छौँ। हुन त यो कुरालाई हामीले फोकस गर्न रणनीतिमा पनि धेरै कुराहरू राख्न त राखेका छौँ। यसको इम्प्लिमेन्टेसन गर्दै जाँदाखेरि अब यो हाम्रो लेभलमा भन्दा पनि हाम्रोभन्दा माथिको लेभलमा होइन, भोलि इभन यो पार्लियामेन्टसम्म जान्छ, अरू मन्त्रालयको इन्भल्भमेन्टको पनि कुरा आउँछ, त्यहाँ बजेट कति चाहिन्छ भन्ने कुराहरू आउलान् भनेपछि अलिकति यो हायर लेभलमै 2-4 चोटि छलफल भएर यसलाई चाहिँ मेटलाइज गर्नुपर्ने आवश्यकता छ। यो हुनुपर्छ। अबको नेक्स्ट इयरमा हुन्छ भन्ने हामी आश गरौँ। हामी हाम्रो ठाउँबाट लागिरहन्छौँ, यहाँहरूले पनि सपोर्ट गरिदिनुहोस् भन्ने मेरो चाहिँ आग्रह पनि हो। त्यसो गर्न सक्यो भनेदेखि यहाँले भने जस्तै एउटा क्लिनिकल पाटोमा पनि सर्भिस पुग्छ र इभन साइकोसोसियल पाटो र चाहिँ यो काउन्सिलिङको पाटोमा पनि हामी आम पब्लिकमा होइन जनताको घर दैलोसम्म पुग्न चाहिँ सक्छौँ भन्ने मेरो बुझाइ हो। र अन्तिममा अब चाहिँ विगतको दिनमा जे भए तापनि भविष्यमा चाहिँ अब मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ राज्यले प्रभावकारी रूपमा काम गर्छ है भन्नको लागि बुदागत रूपमा मलाई आधारहरू बताइदिनुहोस् न। त्यसमा मैले एकजना अब्जेक्टिभली यहाँलाई के भनौँ भने म ठ्याक्कै एउटा अब बन्ने सिडिसीमा नसा निरोग र मानसिक स्वास्थ्यको महाशाखा बन्नुपर्छ, नम्बर 1। नम्बर 2, अहिले जति पनि सेकेन्डरी लेभलको हस्पिटलहरू छन्, प्रादेशिक हस्पिटल र चाहिँ भन्नु सङ्घीय अस्पतालहरूमा कम्तीमा अहिले चाहिँ भनौँ न हाम्रो चाहिँ महाशाखा प्रमुख विषयले उद्घोष गरिसक्नु भएको छ, कम्तीमा 10 बेडको होइन मानसिक स्वास्थ्य सम्बन्धीको बेड रहने गरेको व्यवस्थापन हामी गर्छौँ भन्ने कुरा भएको छ। त्यो हुनुपर्छ। तेस्रो, अब हुने ओएनएममा मानसिक स्वास्थ्य सम्बन्धीको जुन जति पनि दरबन्दी छ त्यो थप हुनुपर्छ। साइकाट्रिस्टको दरबन्दी पनि थप हुनुपर्छ, क्लिनिकल साइकोलोजिस्टको दरबन्दी थप हुनुपर्छ, नयाँ जेनेरेट हुनुपर्छ र इभन काउन्सिलरको पनि दरबन्दी पालिका लेभलमा भयो भनेदेखि अहिले मैले भनेको कुराहरू चाहिँ पक्कै पनि त्यसले चाहिँ ग्रिन सिग्नल दिन्छ। हामी यसका लागि हामी लागेका छौँ हाम्रो तर्फबाट, किनभने त्यो मेरो दायित्व पनि हो। मानसिक स्वास्थ्य सम्बन्धीको सेवाको पहुँचलाई उहाँहरूसम्म पनि पुर्याउने गरेको लागि हामीले 2076 सालको चाहिँ त्यो तात्कालीन उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट इन्डोर्स गरिछन्। यसको कार्यविधि पनि बनाइकन सो सेवालाई पनि हामीले अगाडि बढाइसकेको अवस्था छ। हामीले इभन त्यो फिल्डमा पनि होइन अशक्त असहाय र बेवारिसीहरूलाई पनि मानसिक स्वास्थ्यको पहुँचमा ल्याउने त्यो राज्यको दायित्व हो भनेर त्यो पनि काम गरिरहेका छौँ। आदि चाहिँ हामी आगामी दिनहरूमा अझ इन्टेन्सिफाई गरेर होइन अझ विस्तृतीकरण गरेर हामी अगाडि लान्छौँ। यही कुरा चाहिँ म आम जनश्रोतासँग राख्न चाहन्छु। हस्त व्यस्तताको बावजुद यो कार्यक्रमको लागि र यहाँले महत्त्वपूर्ण जानकारी सँगसँगै महत्त्वपूर्ण सन्देश पनि दिनुभएको छ। यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग अन्तर्गतको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखाका प्रमुख डाक्टर फणीन्द्र प्रसाद बराल। राज्यले मानसिक स्वास्थ्यको क्षेत्रमा गरेको कार्य र भावी योजनाका बारेमा जानकारी दिनुहुँदै मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्यको मूलधारमा ल्याऊ, स्वास्थ्य क्षेत्रमा रहेको असमानतालाई हटाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। यो सँगै आजका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य यति नै। यो कार्यक्रम कोशिश संस्था र निहारिका प्रोडक्सन प्रणालीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा प्रतिक्रिया भए feedback@kosisnepal.org र contact@nipmedia.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 16 60 01 22 32 2 मा
जिज्ञासा वा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता मनोसामाजिक सुस्वास्थ्यको विषय समेटिएको अर्को श्रृङ्खला लिएर आउने नै छौँ। सुन्न नछुटाउनुहोला। आजलाई भने मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यबाट तोया घिमिरे, सृजना गौतम र म मिलन गहतराजलाई बिदा दिनुहोस्। नमस्ते।